बाँकेका स्थानीय तहले गर्मी बढेपछि विद्यालयको पठन पाठन बन्द गर्न थालेका छन् देशकै अत्यधिक गर्मी हुने बाँकेमा पछिल्लो केही दिनदेखि वात्तै गर्मी बढेको छ गर्मी बढ्नुका साथै तातो हावा लु चलिरहेको छ जसले गर्दा विद्यार्थी लगायतलाई पठन पाठनमा असर परिरहेको छ गर्मीका कारण बाँकेको पालिका मध्ये नेपालगञ्ज उपमहानगरपालिका र खजुरा गाउँपालिकाले पाँच दिनका लागि विद्यालयमा विदा दिने निर्णय गरेको छ गर्मीले विद्यार्थी र शिक्षकको स्वास्थ्यमा प्रतिकूल असर पर्ने भन्दै विदा दिएको हो शुक्रबारदेखि जेठ एकतिस गतेसम्म पाँच दिनका लागि विद्यालय बन्द गरिएको छ केही दिन यता बढेको अत्यन्तै गर्मीका कारण विद्यालयको पठन पाठनमा पर्न गएको प्रभावलाई ध्यान दिएर जेठ सत्ताइस गतेदेखि एकतिस गतेसम्म पाँच दिनका लागि सबै विद्यालयहरू पठन पाठन बन्द गर्न सूचना जारी गरेको नेपालगञ्ज उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखा उपसचिव गोरखबहादुर थापाले जानकारी दिए